वेलकम ब्याक टु माई युट्युब च्यानल एनदर भिडियो इस मी प्रकाश। आई होप हजुर सन्चै हुनुहुन्छ होला। म पनि सन्चै छु। फाइनल्ली म चाहिँ मेरो घरदेखि यहाँ धान काट्न पर्ने हुन्थ्यो, धान काट्न आइरहेको छु म र भाइ। हेलो हेलो, यो त खतरा ऱ्याप भन्छ फेरि, ऱ्याप हो यो, खतरा हिरो जस्तो छ त, खतरा हिरो जस्तो छ यो चाहिँ, ऱ्याप भन्छ यसले चाहिँ। मैले धान काट्न पर्ने हुन्छ कि घरमा कोही पनि छैन नि त, सबै मुलेकतिर गएको हुनुहुन्छ। मैले चाहिँ आज धान काट्नु पर्ने हुन्छ। अब हजुरहरूले टाइटल प्लस थम्बनेल हेरेर भिडियो थाहा पाइसक्नु भयो होला आज म चाहिँ के गर्दैछु भनेर। त्यही यो भिडियो लास्टसम्म हेरिदिनु होला ट्याक्कै। अब म धान काट्ने ठाउँमा जाँदैछु, एकजना भाइ चाहिँ आइरहेको छ यहाँ। अनि के छ बाबु भन, तेरो त गर्लफ्रेन्ड थुप्रै छ अरे त? कहाँ हरायो? यहाँ मकै बारीमा यसरी घुस्नु पर्ने हुन्छ। यहाँ काँक्रा छ कि काँक्रा हेर त, मेरो सानो त्यहाँ उतापट्टि धान, हाम्रो सानो सानो खालको ऊ छ कि बारी, त्यसमा धान धान रोपेको रहेछ, त्यो धान काट्नु पर्ने हुन्छ। ठिकै सही हो हिन्दु बाउ, ल हामी मर सानो भाइ यहाँ खेतबारीमा आइसक्यो। यहाँ ट्याक्कै उतापट्टि मेरो धान छ कि, धान काम्रो खेत जस्तो छ ट्याक्कै, खेत यो सानो खालको खेत छ, खेत काट्नु पर्ने हुन्छ ट्याक्कै उतातिर जग्गा ट्याक्कै। मामा यहाँ धान काट्न आउनु त, धान काट्न यहाँ धान काट्न आउनु पऱ्यो मामा, म आउँ कि त्यहाँ क्यारो। ए यो सानो खालको हाम्रो मेरो खेत छ यो धान, म आएँ आएँ भाउज बोक्नु, यो सानो खालको धान काट्नु पर्ने छ, यो धान काटेर त्यसपछि घर जाने खेत गाउँ ट्याक्कै। खेतबारी यस्तै नै छ हाम्रो ट्याक्कै, यो चुराको रुख ट्याक्कै उतापट्टि गाउँ सही हो। यहाँ त मकै बारी जम्मै तल ईश्वर, ल भन्न भन्न के, ल धान काटिरहेको थियो के धान नै त हुनुबाट, बाटो बाटो नुबाट कस्तो लाग्यो मेराजी, यी पक्कै मामाले धान बाजे हुनु हिँड्नुबाट, मामाले उर्फ हन्डाले मामाले धान बाँच्नु भयो, यो धानै केही पनि छैन रोच्नुहुन्छ पुरै होइन त्यट। यसपालि धान हुँदैन नि फुपू, कस्तो छ नि त्यो हेर्नु, ए डाडु हो डाडु मामा, भिडियो बनाउँदै हिँड्दिर ट्याक्कै, ल मामा पनि आइरहेको छु है, त्यति काटेर अनि हप्पिन काटौँ ल मेरा क्यारे, अरे अस्ति अस्ति सुप खाएर के सुप भएन त, तेरो हो हेर्नु पुरा यो धाना पाला नटेक है सोनु, ल त्यो त ऊ हो त मेरो घाट, ल मामा काट्नुपर्ने यही मात्र हो कि, कहाँ नि हो कहाँ नि, ल त्यति काटेर हप्पिन मेरो काटौँ ल टक्कै, त्यो भिडियो गर है बाबु, ल गीत गाउनु फु गीत, त्यसो खाने लाउनु छैन है, सुप खाइ छैन अस्ति, मेरो अहिले एउटा यहीँ हेर्छु नि, हिजो काम गरेँ मैले लुगो एउटा दाइ, धान ठिक गरेँ नि, तर धान गयो ठाउँ हुने हेर्मा आउँछ कतिर कतिले खानु सबै क्या,
Dua pulau batu, dua pulau khas majlis. Woi, mau lo kemana? Tadi cari kerjaan saya, temen, dia calu gores.